हेलो अस्सलाम वालेकुम एभ्रिवान। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई स्केचअपमा युज हुने टुल्सहरूको बारेमा जानकारी गराउन गइरहेको छु। फर्स्ट अफ अल हामी स्केचअप खोलौँ। त्यसपछि हामीले कुन युनिटमा काम गर्ने हो त्यही युनिटको टेम्प्लेटलाई सिलेक्ट गरेर चाहिँ हामी काम गर्न सक्छौँ। मैले इन्च चुज गरेँ। यस्तो यो विन्डो खुल्छ। स्केचअपमा चाहिँ दुईटा टाइपको टुल्सहरू हुन्छ, सोलिड टुल र लार्ज टुल। लार्ज टुल भनेको चाहिँ एउटा बेसिक टुल हो जुन लार्ज टुलहरूको युजबाट चाहिँ हामीले 3D मोडलहरू तयार गर्न सक्छौँ। त्यसै अनुसार हामीले यो विन्डोमा लार्ज टुल कसरी ल्याउने त भन्दा यहाँ गएर राइट क्लिक गर्ने, लार्ज टुल सेटअप लिएर आउने। त्यसपछि विन्डोमा हामीले यस्तो किसिमको टुलहरू देख्न सक्छौँ। लार्ज टुलमा पनि धेरै किसिमको टुलहरू हुन्छ, जस्तै ड्रइङ टुल हुन्छ, त्यसपछि आएर डिजाइनिङ टुल हुन्छ, मेजरिङ टुल हुन्छ, अर्बिट टुल हुन्छ र क्यामेरा सेटअप टुलहरू हुन्छ। फर्स्ट अफ अल हामी चाहिँ ड्रइङ टुलबाट जाउँ। ड्रइङ टुलमा चाहिँ फर्स्ट अफ अल हाम्रो लाइन हुन्छ। लाइन चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ यसमा चाहिँ राइट क्लिक गरेर चाहिँ हामीलाई कत्रो लाइन चाहिने हामीले ड्र गर्न सक्छौँ। जस्तै 5 फिटको लाइन तान्ने हो भने 5 फिट क्लिक गरेर हामीले यसरी लाइन बनाउन सक्छौँ। त्यसै अनुसार फ्री ह्यान्डमा पनि हामीले चाहे अनुसारको यसरी ड्र गर्न सक्छौँ। फ्री ह्यान्ड राइट क्लिक गरिराखेर चाहिँ हामीले फ्री ह्यान्ड बनाउन सक्छौँ। त्यसपछि अर्को टुल भनेको हाम्रो यो रेक्ट्याङ्गल हो। रेक्ट्याङ्गल हामीले यसरी डाइरेक्ट रेक्ट्याङ्गल पनि बनाउन सक्छौँ। जसरी अब हामीलाई 5 फिट बाई 5 फिटको रेक्ट्याङ्गल या स्क्वायर चाहिएको छ भने 5 फिट लेख्ने, कमा 5 फिट गरेर इन्टर गरेपछि हामीले यस्तो रेक्ट्याङ्गल पाउन सक्छौँ। रेक्ट्याङ्गल भइसकेपछि चाहिँ यो भनेको हाम्रो रोटेटेड रेक्ट्याङ्गल हुन्छ, जुनमा चाहिँ हामीले रोटेटेड रेक्ट्याङ्गललाई सिलेक्ट गरेर दुईटा पोइन्ट गर्ने अनि हामीलाई कुन एङ्गलमा चाहिँ रेक्ट्याङ्गल बनाउने हो या स्क्वायर बनाउने हो त्यही अनुसार हामीले गर्न सक्छौँ। स्पेस गरिदिने। त्यसपछि अर्को भनेको हाम्रो चाहिँ सर्कल। हामीलाई आफ्नो आवश्यकता अनुसार चाहिँ हामीले सर्कल टुल्सबाट चाहिँ गर्न सक्छौँ। जस्तै हामीलाई 5 फिट रेडियस भएको सर्कल बनाउनु छ भने चाहिँ यो टुल गर्ने, हाम्रो यसको सर्टकट की सी हुन्छ। सी इन्टर गरे पनि भयो, यसमा क्लिक गरे पनि भयो। एउटा पोइन्ट लिने अनि 5 फिट गऱ्यो भने हाम्रो 5 फिट रेडियस बराबरको सर्कल तयार हुन्छ। त्यसै अनुसार भनेको पोलिगनमा पनि हामीले पोलिगन गरेर पोलिगन बनाउन सक्छौँ। त्यसपछि अर्को भनेको हाम्रो आर्क लाइनहरू ड्र गर्ने हो। हामीले कति रेडियसको आर्क बनाउने हो, 2 पोइन्ट 3 पोइन्ट यसरी हुन्छ। त्यस्तै भइसकेपछि चाहिँ हाम्रो अर्को भनेको यो अनुसार चाहिँ हाम्रो ड्रइङ टुल भयो भने अर्को भनेको हाम्रो डिजाइनिङ टुल हुन्छ। डिजाइनिङ टुलमा चाहिँ के हुन्छ भन्दाखेरि मुभ हुन्छ, पुल एन्ड पुस हुन्छ, रोटेट हुन्छ, अनि त्यसपछि आएर यो भनेको स्केल हुन्छ, अफसेट हुन्छ, यो चाहिँ फलो मी हुन्छ। अनि यसमा चाहिँ हामीले कसरी गर्न सक्छौँ भने फर्स्ट अफ अल चाहिँ हामी मुभबाट जाउँ। हामीले यसलाई चाहिँ मुभ कसरी गर्ने त भन्दा पहिला यसलाई सिलेक्ट गरेर मुभमा खिचेर हामीले यसरी यता एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस हामीले सबैतिर मुभ गर्न सक्छौँ। र यसलाई नै हामीले कन्ट्रोल मुभ खिचेर कन्ट्रोल गरेर गऱ्यौँ भने चाहिँ यो मुभ टुलले चाहिँ कपीको पनि काम गर्छ। गरेर हामीले दुईवटा बनाउन पनि सक्छौँ। र अर्को भनेको यसलाई चाहिँ हामीले एउटै डिस्टेन्समा चाहिँ
कपी प्लस मुभ गर्नु छ भने र धेरै नम्बरमा चाहिएको छ भने हामीहरूले यसलाई एरे गर्नु छ भने चाहिँ हामीले के गर्न सक्छौँ भने यसलाई पहिला सिलेक्ट गरेर त्यसपछि मुभ टुल गर्ने, कन्ट्रोल कति डिस्टेन्समा गर्ने हो ल 10 फिटमा गर्नु छ भने इन्टर गर्ने। यस्तै हामीलाई 5 वटा चाहिएको छ भने x5 इन्टर गरेपछि यसरी हाम्रो एउटाको जस्तै सेम 5 वटा एउटै डिस्टेन्समा यसरी कपी हुन्छ। यसपछि यसै गरी चाहिँ हाम्रो यो मुभ टुलले चाहिँ हाम्रो 3 वटा काम गर्ने भयो। एउटा चाहिँ मुभ नै भयो, एउटा कपी हुने भयो अनि अर्को एरेको काम गर्ने भयो। यही अनुसार अब अर्को हाम्रो भनेको पुल पुसले चाहिँ हाम्रो डिजाइनिङ टुलको चाहिँ 3D मोडलको चाहिँ मेन काम भयो। यसले चाहिँ हामीले चाहे अनुसारको कति हाइट उठाउने, कति लो राख्ने भनेर गर्न सक्छौँ। जस्तै हामीलाई 5 फिट चाहिएको छ भने 5 फिट गर्न सक्यौँ। हामीले अघि बनाएको रेक्ट्याङ्गलमा पनि हामीलाई यसलाई पनि 5 फिटै चाहियो भने 5 फिट गर्न सक्यौँ। यसरी चाहिँ हाम्रो पुसले पुल गर्यो भने माथि आयो, पुस गर्यो भने तल गयो। हामीलाई आफ्नो डिजाइनिङ चाहे अनुसार चाहिँ हामीले पुस गर्न सक्यौँ। त्यही अनुसार रोटेट हामीहरूले यसलाई चाहिँ आफ्नो रेक्ट्याङ्गलमा गरौँ। यसलाई चाहिँ हामीले रोटेट गर्न सक्यौँ। यसलाई रोटेट बटन खिचेर यसलाई अब एउटा पोइन्ट राखेर अब कुन एक्सिसमा कति एङ्गलमा रोटेट गर्ने हो हामीले यसरी रोटेट गर्न सक्छौँ। हामीहरूले अब यहाँ एङ्गल पनि दिन सक्छौँ। जस्तै मैले अब यसलाई 90 डिग्रीमा रोटेट गर्नु छ भने 90 इन्टर गर्ने अनि यो भनेको एक्सआई यसरी 90 गर्नु छ भने 90 गर्न पनि सक्यौँ। यसरी चाहिँ हामीले रोटेट गर्न सक्यौँ। त्यसै यसमा पनि हाम्रो मुभ टुलमा भएको छ यसरी नै कन्ट्रोल मुभमा भए जस्तै हामीले यसलाई चाहिँ रोटेट कमान्ड दिएर कन्ट्रोल रोटेट गऱ्यौँ भने यो कपी पनि हुन्छ मुभमा जस्तै। अनि त्यसपछि यसमा चाहिँ हाम्रो मुभमा चाहिँ हाम्रो लिनियर एरे भएको थियो भने रोटेसनमा चाहिँ हाम्रो एङ्गुलर एरे पनि गर्न सकिन्छ। जस्तै हामीलाई यो एङ्गुलर एरेमा चाहिएको छ, यसलाई सिलेक्ट गर्ने, रोटेट कमान्ड गर्ने अनि रोटेट कमान्ड गर्ने, सिफ्ट गरेर यसलाई रोटेट गरायो। मानौँ हामीले यसलाई 20 मा गरेछ हैन, 20 डिग्रीमा गरेछ भने इन्टर गर्ने। अब यसलाई यस्तै हामीलाई 5 वटा चाहिएको छ भने यसलाई हामीलाई x5 इन्टर गर्यो भने यसरी हाम्रो 5 वटा 20 डिग्रीमा चाहिँ रोटेट भयो। यसरी रोटेट वाला टुलले पनि हाम्रो 3 वटा काम गर्नुभयो, कपी, त्यसपछि रोटेसन र एङ्गुलर एरेको काम गर्नुभयो। अनि त्यसपछि अर्को भनेको चाहिँ स्केल। हामीले कुनै पनि मोडललाई या कुनै पनि ब्लकलाई चाहिँ हामीले स्केल गर्नु छ भने चाहिँ यसलाई चाहिँ हामीले स्केल गर्नु छ भने चाहिँ यसलाई स्केल बटन राखेर यसरी हामीले कन्ट्रोलबाट गऱ्यौँ भने चाहिँ लिनियरली चाहिँ हाम्रो यो स्केल हुन्छ, एकदम हुन्छ। अनि हामीले यसलाई छुट्टै डिरेक्सनमा चाहिँ स्केल गर्नु छ भने हामीले यसलाई घटाउने अनि यसरी हामीले छुट्टै डिरेक्सनमा पनि स्केल गर्न सक्छौँ। त्यसपछि अर्को भनेको हाम्रो अफसेटले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि अफसेटमा चाहिँ हामीलाई यो हाम्रो मानौँ एउटा रेक्ट्याङ्गल बनाऊ, रेक्ट्याङ्गल कमान्ड खिचेर 10 फिट बाई 10 फिट रेक्ट्याङ्गल बनायो।
यसलाई चाहिँ हामीलाई यो एउटा यसलाई हामीले एउटा फ्लोर प्लान छ मानौँ 10 फिट बाई 10 फिटको। यसलाई हामीले 9 इन्चको चाहिँ हामीले वाल राख्नु छ भने चाहिँ यसमा चाहिँ अफसेट गरेर चाहिँ हामीले वाल बनाउन सक्छौँ। योभन्दा भित्र 9 इन्च यसमा 9 इन्च यसमा 9 इन्च यसमा 9 इन्च हामीले यो लाइनवाला कमान्ड युज गरेर पनि गर्न सक्छौँ, तर अफसेटबाट गऱ्यो भने चाहिँ हाम्रो छिटो हुन्छ। त्यही भएर जुनबाट अफसेट गर्ने हो त्यस लाइनलाई पहिला सिलेक्ट गर्ने अनि कति अफसेट राख्ने हो त्यसलाई 9 राख्ने, इन्टर गरेपछि यसरी हाम्रो 9 इन्चको चाहिँ अफसेट भयो। यसरी चाहिँ अफसेट गर्न सक्यो। त्यसै अनुसार अब हामीले पुल पुस गर्न सक्यौँ। 9 फिट राखेर यस्तो बनाउन सक्यौँ। त्यसपछि यसलाई मुभ गर्न पनि सक्यौँ। त्यसपछि यसलाई हामीले स्केल गर्न सक्यौँ। यसलाई हामीले रोटेट गर्न सक्यौँ। ओके, त्यसपछि यो भयो होइन। त्यसपछि चाहिँ डिजाइनिङ टुल पछि चाहिँ हाम्रो आउँछ अर्को मेजरिङ टुल। मेजरिङ टुलमा चाहिँ हाम्रो यो गाइडलाइन हुन्छ। हामीले कुनै पनि बिल्डिङमा चाहिँ भोइड क्रिएट गर्नु छ भने या कुनै पनि प्लान गर्दाखेरि वालहरूमा भोइड क्रिएट गर्नु छ भने चाहिँ हाम्रो गाइडलाइनले पनि गर्न सक्छ। जस्तै हामीलाई यो यहाँबाट चाहिँ हाम्रो 2 फिट यता चाहिँ भोइड बनाउनु छ या विन्डो राख्नु छ भने चाहिँ यो मेजरिङ टुलले चाहिँ हामीले यसरी 2 फिट मेजर गरेर हामीलाई चाहिए अनुसारको 6 फिटको विन्डो चाहिएको छ भने यसरी यहाँसम्म मेजरिङ गर्न सक्यौँ। त्यसपछि अर्को यहाँबाट यहाँसम्म र यहाँबाट चाहिँ तलबाट चाहिँ हाम्रो 2 फिटमा विन्डो राख्नु छ, माथि 5 फिटमा विन्डो राख्नु छ भने त्यसपछि यसलाई रेक्ट्याङ्गुलर लाएर गाइडलाइनले गरिदिने। यिनीहरूलाई चाहिँ हामीले सिलेक्ट गरेर डिलिट गरिदिने। अनि यसमा भोइड बनाउनु छ भने चाहिँ हामीले पुल पुस कमान्डले चाहिँ गरेर हामीले यसरी भोइड बनाउन सक्छौँ। हामीहरूले चाहेअनुसार मेजरमेन्ट भयो कि भएन भनेर चाहिँ हामीले डाइमेन्सन लाइनबाट हेर्ने, डाइमेन्सन क्लिक गर्ने। त्यसपछि यो कर्नरबाट यो कर्नरमा हामीले 2 फिट राख्न खोजेको 2 फिट छ, डाइमेन्सन थाहा भयो। त्यसपछि हेर्न सक्यौँ। त्यसपछि हामीले चाहिँ यो भनेको चाहिँ हाम्रो लेटर हो। हामीले कुनै कुरालाई चाहिँ इन्डिकेट गर्नु छ भने चाहिँ यो टुलको युज गर्न सक्छौँ। जस्तै यहाँ सिलेक्ट गरेर यता आएर हामीहरूले यो वाल हो यसलाई इन्डिकेट गर्नु छ भने हामीले यहाँ सिलेक्ट गरेर डिलिट गरेर वाल पनि लेख्न सक्छौँ। यसरी इन्डिकेसन पनि हुन्छ। यो अर्को भनेको चाहिँ हाम्रो 3 टेक्स्ट हो। यसमा चाहिँ क्लिक गरेर हामीले सिलेक्ट गरेर हामीले अब वाल लेख्यौँ भने प्लेस गऱ्यौँ भने यसरी हाम्रो वाल 3Dमा चाहिँ हाम्रो यो टेक्स्ट बन्छ। त्यसपछि अर्को भनेको चाहिँ यो चाहिँ हाम्रो यो चाहिँ एङ्गुलर गाइडलाइन, यो प्रोटेक्टर साइन देखाएको चाहिँ एङ्गुलर गाइडलाइन। अघि हाम्रो यो माथिको चाहिँ हाम्रो लिनियर गाइडलाइन थियो भने तलको यो प्रोटेक्टर साइनवाला चाहिँ एङ्गुलर गाइडलाइन हो। अब कतिमा राख्ने एङ्गल अनि यसको प्यारललमा जाने यो चाहिँ एङ्गुलर गाइडलाइनले देखाउँछ। अब त्यो सँगै भनेको हाम्रो अर्को भनेको तलको अर्बिट टुलबाट चाहिँ हामीले यसलाई युज गरेर चाहिँ सामने XYZ सबै डिरेक्सनमा चाहिँ हाम्रो 3D मोडललाई चाहिँ फर्काएर हेर्न सक्छौँ। अर्को भनेको चाहिँ हाम्रो यो प्यानले चाहिँ हामीहरूले चाहिँ 3D भन्दा पनि 2 डिरेक्सनमा चाहिँ यसलाई चलाएर
XY डिरेक्सनमा चलाएर चाहिँ हामीले हेर्न सक्छौँ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो यो चाहिँ जुम, यसले हामीले जुम गर्न सक्यो। अर्को चाहिँ प्रिभियस जुम भइहाल्यो। त्यसपछि जुम एक्सटेन्ड, यो प्रिभियस टुलले चाहिँ हामीले गरेको काम अगाडिको 5वटा कमान्डहरूलाई चाहिँ 5वटा भ्यूलाई चाहिँ अन्डु गर्न सक्छौँ। हामीहरूले कुनै पनि मोडललाई चाहिँ चलाउँदाखेरि कुनै एउटा भाग मात्रै सिलेक्ट हुन्छ। यसलाई चाहिँ हामीले पुरै सिलेक्ट गरेर ग्रुप बनाउन पनि सक्छौँ। यो अर्को टुल, यो मेक कम्पोनेन्ट र ग्रुपमा फरक छ, त्यो हजुरहरूलाई म अर्को भिडियोमा जानकारी गराउँछु। त्यसपछि अर्को टुलको बारेमा जानौँ। अर्को भनेको हाम्रो भ्यू। भ्यू टुलबाट चाहिँ हामीहरूले कुनै पनि मोडललाई चाहिँ धेरै डिरेक्सनबाट हेर्न सक्छौँ, धेरै भ्यूबाट हेर्न सक्छौँ। जस्तै यो भनेको आइसोमेट्रिक भ्यू भयो, त्यसपछि आएर यो फ्रन्ट भ्यू भयो, त्यसपछि यो राइट, ब्याक, लेफ्ट, त्यसपछि यो टप भ्यू। यसरी चाहिँ हामीले बनाएको मोडलहरूको चाहिँ विभिन्न भ्यूबाट चाहिँ हेर्न सक्छौँ। बाँकी कुरा चाहिँ म अर्को भिडियोमा भन्नेछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अन्तिम समय